नमस्कार दर्शकबिन, यस मेरो युट्युब च्यानल कृषि ज्ञान नेपालमा हजुरहरूलाई स्वागत छ। आज मैले सदा झैं बाख्रा पालनलाई नै केही विशेष प्राथमिकतामा राख्दै बाख्रा पालनको बारेमा, नेपालमा पाल्दै गरिएका बाख्राका प्रकारहरू, बाख्राका जातहरूको बारेमा विशेष गरेर म आज बाख्राको जातहरूको बारेमा आज केही यहाँहरूलाई भन्दैछु। बाख्राको केही जातहरू र यसका गुणहरू, यसको विशेषताहरू सबै यस भिडियोमा देख्न पाइन्छ, सुन्न पाइन्छ। कृपया हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। अब सुरु गरौँ साथीहरू। नेपाली जातका बाख्राहरू। नेपाली मूलका बाख्राहरूको विशेषता। नेपाली मूलका बाख्राहरू कठिन परिस्थिति तथा कमसल खालको आहारा खाएर पनि राम्रो उत्पादन क्षमता गरेका हुन्छन्। यिनीहरू सालाखाला वर्ष दिनको उमेरमा बोका खोज्छन्। एक पटकमा 1 देखि 3 वटासम्म पाठापाठी ब्याउँछन् र वर्षमा 2 पटक तथा 2 वर्षमा 5 पटकसम्म ब्याउँछन्। बाख्राहरूको आयु करिब 15 वर्षको हुन्छ। नेपालमा पालिने बाख्राहरूलाई भौगोलिक क्षेत्रको आधारमा 4 वर्गमा बाँड्न सकिन्छ। उच्च पहाडी भेगमा पालिने बाख्रा सिन्हाल तथा च्याङ्ग्रा। तल्लो पहाडी भेगमा पालिने बाख्रा खरी। तराई क्षेत्रमा पालिने बाख्रा तराई बाख्रा। तराई मूलका बाख्राहरूको वर्णन। तराई बाख्रा नेपालको तराई क्षेत्रमा पाइने यी अवर्णित जातका बाख्रा हुन्। भारतेली जातको जमुना पारीको गुण यसमा केही प्रतिशत भएको हुँदा यिनीहरूको केही लामो कान, केही लामो खुट्टा हुन्छ। यिनीहरू मझौला आकारका र विभिन्न रङका हुन्छन्। बाख्राको कुल सङ्ख्या मध्ये तराई बाख्राको सङ्ख्या करिब 8% मात्र रहेको अनुमान छ। यिनीहरूको शारीरिक तौल करिब 30 देखि 40 किलो बोकाको र 20 देखि 25 किलो बाख्राको हुन्छ। यिनीहरू सालाखाला 1 वर्षको उमेरमा गर्भधारण गर्छन् र एक पटकमा सरदर 2 वटा बच्चा ब्याउँछन्। यिनीहरूले 126 दिनको बेतमा 87 लिटर दूध दिन्छन्। यस जातको बाख्रा विशेष गरी खसी बोका उत्पादनका लागि पालिने गरिन्छ। खरी अथवा औँले बाख्रा। नेपालको मध्य तथा तल्लो पहाडी भेगमा यस जातका बाख्रा पालिन्छन्। नेपालमा पालिएका कुल बाख्राको सङ्ख्या मध्ये आधा भन्दा बढी खरी जातका बाख्रा पालिन्छन्। सानो आकारको कालो तथा खैरो रङ गरेका यस जातका बाख्राले धेरै सङ्ख्यामा पाठापाठी जन्माउन सक्ने क्षमता हुन्छ। यस जातका बाख्रामा आफूले खाएको आहारालाई मासुमा बदल्न सक्ने क्षमता निकै हुन्छ। मासु खँदिलो तथा स्वादिलो मानिन्छ। रोग व्याधि कम लाग्ने, कमसल खानपान र प्रतिकूल वातावरणमा पनि यिनीहरूले राम्रो उत्पादन दिन सक्छन्। वयस्क बोका 30 देखि 40 किलो ओजन गरेको हुन्छ र बाख्रा 20 देखि 30 किलोका हुन्छन्। यस जातको बाख्रीले 2 वर्षमा 3 पटक र एक पटकमा 2 देखि 4 वटासम्म बच्चा जन्माउँछन्। यिनीहरूले 8 देखि 10 महिनाको उमेरमा बोका खोज्छन्। यिनीहरूले 106 दिनको बेतमा 59 लिटर दूध दिने गर्दछन्। उच्च पहाडी भेगमा पालिने बाख्रा सिन्हाल तथा च्याङ्ग्रा। सिन्हाल। उच्च पहाडी भेगमा सिन्हाल जातको बाख्रालाई भेडासँगै घुम्ती गोठमा पालिन्छ। बाख्राको कुल सङ्ख्या मध्ये सिन्हालको सङ्ख्या करिब 35% रहेको अनुमान छ। जङ्गली घाँसपातलाई आहाराको रूपमा सदुपयोग गर्ने क्षमता यिनीहरूमा अति राम्रो हुन्छ। यिनीहरू ठुलो आकारका लामा सिङ गरेका हुन्छन्। वयस्क बाख्राको तौल करिब 40 देखि 45 किलो बोका र 30 देखि 40 किलो बाख्राको हुन्छ। यी बाख्राहरूले ज्यादा गर्मी तथा वर्षा सहन सक्दैनन्। जाडोबाट बच्न यस जातको बाख्राको शरीरमा पनि केही लामो रौँ हुन्छ, जसको भित्री भागमा मसिनो भुत्ला उम्रेको हुन्छ। यस भुत्लालाई पस्मिना भन्दछन्। सिन्हाल बाख्राबाट वर्षमा 100 देखि 120 ग्राम जति पस्मिना पाउन सकिन्छ। सिन्हाल बाख्राहरू करिब 15 महिनाको उमेरमा गर्भधारण गर्छन् र वर्षमा 1 पटक मात्र ब्याउँछन् र एक बेतमा एउटा मात्र बच्चा जन्माउँछन्। च्याङ्ग्रा। च्याङ्ग्रा नेपालको हिमाली क्षेत्रको चिसो अर्धमरुभूमि जस्तो ठाउँहरू, विशेषतः हिमाल पारी मनाङ, मुस्ताङ आदि जिल्लाहरूमा मात्र पालिन्छन्।
बाख्राको कुल सङ्ख्यामध्ये च्याङ्ग्राको सङ्ख्या करिब 6% मात्र रहेको अनुमान छ। यसको शरीरभरि 15 देखि 20 सेन्टिमिटर लामो रौँ ढाकेको हुन्छ। यसै लामो रौँभित्र मसिनो भुवादार रेशमी भुत्ला पाइन्छ जसलाई पस्मिना भनिन्छ। यस्तो रौँले बाख्राको शरीरलाई न्यानो पारेर राख्छ र जाडो सकिएपछि झर्न लाग्छ। पस्मिना निकै मूल्यवान हुन्छन्। यसबाट उच्च कोटीको गरम कपडाहरू, सल, गलबन्दी, पछ्यौरी आदि बनाइन्छ। कृषकहरू जाडो बितेपछि च्याङ्ग्रालाई काइँयोले कोरेर पस्मिना सङ्कलन गर्छन्। एउटा च्याङ्ग्राबाट वर्षमा 120 देखि 250 ग्रामसम्म पस्मिना पाउन सकिन्छ। तिब्बतेली मूलका च्याङ्ग्राहरू केही ठुलो आकारको हुने हुँदा यिनीहरूको शरीरको तौल 70 किलोसम्म हुन्छ। नेपाली च्याङ्ग्राहरू केही सानो जिउडालका हुन्छन्। यिनीहरूको शारीरिक तौल सरदर 35 देखि 40 किलो बोका र 27 देखि 30 किलोको बाख्रीको हुन्छ। च्याङ्ग्राहरू ढिलो वयस्क हुन्छन्। 1-1.5 वर्षको उमेरमा पहिलोपटक बाली लागि वर्षमा 1 फेर र एउटा मात्र बच्चा ब्याउँछन्। उच्च हिमाली भेगमा च्याङ्ग्राहरूलाई भारी बोकाउन पनि प्रयोग गरिन्छ। यिनीहरूले 7-8 किलो सामान विशेषतः नुन चामल बोकेर हिँड्न सक्छन्। विदेशी मूलका बाख्राहरूको विशेषता। विदेशी मूलका बाख्राहरू मासु तथा दूध उत्पादनको लागि निकै प्रसिद्ध छन्। नेपाली हावापानीमा फस्टाउन सक्ने विदेशी मूलका जमुनापारी, बारबेरी, बोर आदि जातका बाख्राहरू लोकप्रिय हुँदै गएका छन्। विदेशी मूलका केही बाख्राहरू नेपाली जातका बाख्राहरूको नस्ल सुधारका लागि पनि प्रयोगमा ल्याइएका छन्। विदेशी जातको केही मुख्य बाख्राहरू निम्न प्रकार छन्। जमुनापारी यो भारतीय मूलको सबैभन्दा ठुलो अग्लो जिउडालको लोकप्रिय जातको बाख्रा हो। यस जातको बाख्रा मासु तथा दूध उत्पादनको लागि उपयुक्त मानिन्छ। लामो तुर्लुङ्ग झुन्डिएको कान, लामो अग्लो गोडा, सुगाको जस्तो नाक, देख्नमा भव्य पछाडिको फिलामा लामो रौँ यस जातको विशेषता हो। वयस्क बोका 50 देखि 60 किलो ओजन गरेको हुन्छ। बाख्रा 40 देखि 50 किलोको हुन्छ। उन्नत तरिकाले पालेमा जमुनापारीको खसी 90 किलोसम्मको हुन्छ। यस जातको बाख्रीले वर्षमा 1 पटक र एउटै मात्र बच्चा जन्माउँछ। बाख्रीले 1 दिनमा 2.5 लिटर दूध दिन्छ। 6 महिनामा पाठाको तौल करिब 15 किलोको हुन्छ। जिउडाल बढी दूध छिटो हुर्कने तथा जङ्गली घाँसपातमा पनि राम्ररी जीवन निर्वाह गर्न सक्ने हुँदा नेपालमा यस जातका बाख्रा निकै लोकप्रिय मानिन्छ। नेपालमा यस जातका बाख्राहरूलाई 1000 देखि 1200 मिटरसम्मको उचाइमा पाल्न सकिन्छ। यस जातको बाख्रा कृषि अनुसन्धान केन्द्र बन्दीपुर तथा धनगढी बाख्रा फर्ममा पालिएका छन्। स्थानीय जातका बाख्राहरूको नस्ल सुधारका लागि सरकारी स्तरमा यस जातको बोकाहरूको प्रयोग गरिन्छ। बारबरी सानो कठिलो जिउ गरेको, रातोमा सेतो टाटापाटा परेको यो अफ्रिकी मूलको बाख्रा हो। झलक्क हेर्दा मृग जस्तो देखिन्छ। यसमा बाँधेर पाल्न सक्ने यस जातको बाख्रा निकै उपयुक्त हुन्छ। घरमा बाँधेर पाल्न यस जातको बाख्रा निकै उपयुक्त मानिँदै आएको छ र यसको मासु तथा दूध उत्पादनको लागि एकदमै उपयुक्त मानिन्छ। वयस्क बोकाको तौल 37 देखि 40 किलो र बाख्रीको तौल 22 देखि 25 किलोको हुन्छ। एक बेतमा 2 देखि 3 वटा बच्चा ब्याउने यस बाख्राको एक बेतमा 225 लिटरसम्म दूध दिन सक्छन्। वर्षमा 2 पटक ब्याउने यी बाख्रा दूध बढी दिने, सानो चिटिक्कको जिउ, धेरै बच्चा ब्याउन र हुर्काउन सक्ने तथा स्वादिलो मासु हुने भएकोले नेपालको तराई क्षेत्रमा यस जातको बाख्रा निकै लोकप्रिय रहेको छ। नेपालमा सर्वप्रथम सन् 1966 मा इजरायलबाट यस जातका बाख्राहरू झिकाइएको थियो। यस जातको बाख्रा धनगढी स्थित बाख्रा विकास फर्म बुढीतोलामा पालिएको छ। सरकारी स्तरमा पनि स्थानीय जातका बाख्राहरूको नस्ल सुधारका लागि यस जातका बोकाहरू वितरण गरिएका छन्। बोर बाख्रा यो अफ्रिकी मूलको मासु उत्पादनका लागि विश्व प्रसिद्ध जातको बाख्रा हो। उन्नत तरिकाले पालन पोषण गर्दा बोयर जातको बाख्राको शारीरिक वृद्धि दर सबै बाख्राहरूभन्दा बढी दैनिक 200 ग्रामसम्म पाइएको छ। यिनीहरूको रङ प्राय सेतो र टाउको केही रातो हुन्छ। वयस्क भाले 90 देखि 130 किलो र पोथी 80 देखि 100 किलोसम्म कि हुन्छ।
यसको बोका 6 महिनामा र पाठी 10 महिनाको उमेरमा गर्भधारण बोका 6 महिनामा र पाठी 10 महिनाको उमेरमा गर्भधारण गर्न योग्य हुन्छन्। सालाखाला बाख्रीले एक पटकमा 2 पाठापाठी ब्याउँछ र 2 वर्षको अवधिमा 3 पटक ब्याउँछ। यो बोका 6 महिनामा र पाठी चाहिँ 10 महिनाको उमेरमा गर्भधारण गर्न योग्य हुन्छ भन्नुको कारण बोकाको लागि चाहिँ योग्य 6 महिनामा हुँदो रहेछ अनि पाठी चाहिँ प्रजननको लागि 10 महिनामा योग्य हुन्छ भन्न खोजिएको हो। जन्मदा नै यसका पाठापाठीहरू 3 देखि 4 किलोका हुन्छन्। पाठापाठीहरू 3 महिनाको उमेरमा 25 देखि 30 किलोका हुन्छन्। बोयर बाख्रालाई तराई तथा मध्य पहाडी क्षेत्रमा सफलतापूर्वक पाल्न सकिन्छ। यस बाख्रा नेपाल कृषि अनुसन्धान परिषदले 2065 सालदेखि परीक्षण सुरु गरेको छ। निजी स्तरमा केही बाख्रा फर्म, बागमती बाख्रा फर्म तथा अन्यले पनि बोयर बाख्रा पाल्न गरेका छन्। सानन बाख्रा तथा बाख्रा दूध उत्पादनको निमित्त यो विश्वविख्यात जातको बाख्रा हो। यस जातको बाख्राको उत्पत्ति स्विजरल्यान्डमा भएको हो। यिनीहरूको रङ सेतो वा नौनी जस्तो हुन्छ। कान ठाडो तथा चनाखो देखिन्छ। सिङ प्राय उम्रन्न यसको सिङ हुँदैन। बाख्रा तथा बाख्री दुवैमा चुस्स दारी उम्रेको हुन्छ। वयस्क बाख्रीको तौल 75 किलो र बोका 90 किलोको हुन्छ। पहिलो पटक 11 देखि 12 महिनाको उमेरमा ब्याउँछ। ब्याएको 8 देखि 10 महिनासम्म दुध दिइरहन्छ। यिनीहरूले एक दिनमा 2 देखि 5 लिटरसम्म दुध दिन्छन्। दुधमा करिब 4% फ्याट पाइन्छ। यस जातको बाख्राको दुध उत्पादन क्षमता बढी भएकोले यो बाख्रालाई बाख्रा जगतको दुधकी रानी, मिल्क क्विन अफ गोट ओल्ड पनि भनिन्छ। सर्वप्रथम यस जातको बाख्रा 2023 साल सन् 1966 मा इजरायलबाट नेपालमा झिकाई स्थानीय जातको बाख्राको दुध उत्पादन क्षमता बढाउन प्रयोगमा ल्याइएको। नेपालमा 1500 देखि 2500 मिटरसम्मको उचाइमा पालन गर्न सकिने यस जातको बाख्रा हाल चितलाङ तथा 500 खोला फार्ममा पालिएका छन्। चितलाङ बाख्रा फार्म र 500 खोला फार्ममा पालिएका छन्। अगोरा यस जातको बाख्रा विशेष गरी मोहेयरको लागि पालिन्छ। मोहेयर रेशम जस्तै नरम रौँ हो। यस्तो रौँ अङ्गोरा बाख्राको शरीरमा जाडो मौसममा उम्रन तथा गरममा झर्ने गर्छ। मोहेयरबाट उच्च कोटिको गरम कपडाहरू बनाइन्छ। अङ्गोरा बाख्राको मूल थलो हिमालय क्षेत्र भए तापनि यसको उत्पत्ति टर्की तथा एसिया माइनर भएको अनुमान गरिन्छ। वयस्क बोकाको तौल 60 देखि 80 किलो र बाख्री 40 देखि 50 किलो ओजनको हुन्छन्। एउटा बाख्राबाट सालाखाला प्रतिवर्ष 3 किलो मोहेयर उत्पादन हुन्छ। धन्यवाद साथीहरू। आज यी बाख्राको जातहरू र यसको विशेषता, यसको गुणहरूको बारेमा केही यहाँहरूलाई बताएँ। आशा छ हजुरहरूले हेरेर साथ दिनुभयो। कृपया हजुरहरूलाई कस्तो खालको भिडियोहरू चाहिन्छ, बाख्रा पालन सम्बन्धी अथवा अन्य कुनै पशुपालन सम्बन्धीको भिडियो हजुरहरूलाई हेर्न मन छ मेरो युट्युब च्यानलमा भने कृपया कमेन्ट गरेर सहयोग गरिदिनु होला। धन्यवाद।